नमस्ते। आँखीझालमा यहाँहरू सबैलाई हार्दिक स्वागत। यो विज्ञान र प्रविधिको युग हो। भौतिक संरचना, सूचना, सञ्चार, चिकित्सा सबै कुराको विकास हामी यी वैज्ञानिक आविष्कार र प्रविधिहरूको प्रयोग कस्तो किसिमले गर्दछौँ भन्ने कुरामा निर्भर गर्दछ। नेपालको भौगोलिक स्वरूप र संरचनालाई हेर्दा नेपालमा सडक बनाउन भन्दा रोपवेको विकास गर्न सजिलो र उपयुक्त छ। तर काठमाडौँ उपत्यकालाई सडक बन्नुभन्दा धेरै अगाडिदेखि तराईसँग जोड्ने रोपवे अहिले अपहेलित अवस्थामा छ। अव्यवस्थित र अनियन्त्रित निर्माणले नराम्रो पारेको काठमाडौँको स्वरूपलाई विज्ञापनको झिलिमिलीले अझ विरूप बनाएको छ। भू उपग्रह मार्फत प्राकृतिक स्रोत साधन र भौगोलिक अवस्थाका बारेमा जानकारी लिने र विकासका लागि त्यो जानकारीको प्रयोग गर्ने काममा अझ जोड दिन थालेको छ। रोपवे सडक भन्दा सस्तो छ। नेपालको भौगोलिक अवस्थासँग यो मिल्दोजुल्दो छ र वातावरणीय दृष्टिकोणले पनि सुरक्षित छ। यति हुँदाहुँदै पनि नेपालको प्रमुख रोपवे सेवा लथालिङ्ग अवस्थामा छ। प्रस्तुत छ भूपेन्द्र बस्नेतको रिपोर्ट। यो सिमेन्टको बोरा हेटौडाबाट 4 घण्टा 12 मिनटमा काठमाडौँ आइपुग्यो। सडकबाट ल्याएको भए यसलाई काठमाडौँ आइपुग्न 1 दिनभन्दा बढी समय लाग्ने थियो। 50 केजीको यो बोरा रोपवेबाट हेटौडादेखि काठमाडौँसम्म ल्याउँदा 17 रुपियाँ भाडा लाग्छ। ट्रकबाट ल्याउँदा यति नै सामानको भाडा 26 रुपियाँ जति पर्छ। यसरी हेर्दा सामान ढुवानी गराउनेहरूका लागि रोपवे सेवा लाभदायक छ। तर काठमाडौँदेखि हेटौडासम्मको नेपाल रोपवे भने टाट पल्टने अवस्थामा पुगेको छ। अहिले नेपाल रोपको स्थिति साह्रै नै जीर्ण छ। अब हेर्नुहोस्, अब यो पुरा रिहेबिलिटेट गर्नलाई, सुदृढीकरण गर्नलाई करिब हामी 22-23 करोडकै लगानी यसलाई अझ चाहिन्छ, होइन? अब हामीले के हुन्छ, एउटा अल्पकालीन एउटा सर्ट टर्मको लागि हामीले प्लानिङ जो गरेको छु करिब 2 करोड रुपियाँ हामीलाई अहिले चाहिन्छ। 42 किलोमिटर लामो यस रोपवेको हेटौडादेखि गोल्पिङसम्मको 13 किलोमिटर भाग 2050 सालमा मर्मत गरिएको थियो। त्यस मर्मतका लागि 8 करोड रुपियाँ खर्च भएको थियो। तर गोल्पिङदेखि काठमाडौँसम्मको 29 किलोमिटर रोपवे भने जीर्ण अवस्थामा छ। यसका सामान बोक्ने क्यारियर वर्षेनी घट्दैछन्। 365 वटा क्यारियरबाट सुरु गरेको रोपवेका हाल 220 वटा मात्र क्यारियर सञ्चालनमा छन्। यस रोपवेले वर्षमा 50,000 मेट्रिक टन सामान बोक्न सक्नुपर्ने हो। तर हाल 7,000 मेट्रिक टन मात्र सामान ढुवानी गर्छ। यहाँ कार्यरत 212 जना कर्मचारीको वर्षभरिको मेहनतले यस रोपवेले 28 लाख रुपियाँ आम्दानी गर्छ। खर्च चाहिँ 79 लाख हुन्छ। अर्थात् यसले वर्षमा 51 लाख रुपियाँ घाटा कमाउँछ। यस रोपवेले अहिले हेटौडाको सिमेन्ट र बाटामा पर्ने किसानको खाद्यान्न र निर्माण सामग्री मात्र ढुवानी गर्छ। रोपवे लाइनको दायाँ तथा बायाँ 10 फिट छाडेर मात्र बसोबास गर्नुपर्ने हो। तर धेरै ठाउँहरूमा त्यसो गरिएको छैन। यसले गर्दा दुर्घटना हुने धेरै सम्भावना छ। कुलेश्वर आवास क्षेत्र यसको एउटा उदाहरण हो। यो चाहिँ डाँडा काँडामा चाहिँ जहाँ चाहिँ ल्यान्ड भ्याल्यु छैन, जहाँ चाहिँ त्यस्तो ठाउँमा चाहिँ यसको खास समस्या छैन। तर जहाँ ल्यान्ड भ्याल्यु बढेको सहरी एरियाहरू छ त्यहाँ चाहिँ अलिकति इन्क्रोचमेन्ट बढेको र चाहिँ कुलेश्वर आवास क्षेत्र जस्तो श्री 5 को सरकारले नै हस्तान्तरण गरेको जग्गाहरू, श्री 5 को सरकारको नगर विकासले चाहिँ प्लट गरेको जग्गाहरूमा पनि रोपवे अलाइनमेन्टको लागि कुनै व्यवस्था नगरेको हुनाले चाहिँ त्यो ठाउँमा पनि कोअर्डिनेसनको कमीले गर्दाखेरि, समन्वयको अभावले गर्दाखेरि समस्या झेल्नु परिरहेको छ। पुलहरू माथिबाट पनि यो रोपवे पास भइरहेछ भन्दाखेरि मान्छेको लाइफसँग चाहिँ लाइफमा नै भनौँ यो माथिबाट गइरहेको हुनाले चाहिँ असर चाहिँ परिरहेको छ। भन्दा एक्सिडेन्टली केही भएको खण्डमा धनजनको क्षति हुने चाहिँ देखिन्छ, त्यहाँ स्पष्ट रूपमा देखिन्छ। कलङ्कीसित जोडिएको चक्रपथ अर्को यस्तो ठाउँ हो जहाँ रोपवेसँग सम्बन्धित दुर्घटनाहरू भइरहन्छन्। यहाँ दुर्घटना भइरहन्छ। भएको कारण के अब यो तार तल आउँछ, तल तार क्याल पर भएपछि यहाँ तार तल झर्छ।
त्याले त्यस गरेर हामीले साइडमा मिलाएर बाटोमा चिनो राखेर ढुङ्गा राखेर अनेक गरेर यो गाडी साइडबाट चलाउँछौँ। त्यो चलाउनुखेरि एक फेर मिलिटरी गाडी आएर मिलिटरी गाडीले तारले उठाएर लग्यो। तारले उठाएर लानुखेरि 10 मिनटसम्म झुन्याएर राख्यो। झुन्याएर राख्दाखेरि धेरै बेर पछि खस्यो। धेरै बेर पछि खसी दुईवटा लट्ठा ओखल्यो, एउटा रुख ओखल्यो अनि तार झटारेर खस्दाखेरि गाडी खस्यो। गाडी खस्दाखेरि रुखहरू ठाउँ ठाउँमा फ्याल्यो, तार फ्याल्यो। यहाँ दुर्घटना यस्तो किसिमको चाहिँ हुन्छ। यहाँका पेट्रोल पम्पहरू जहिले पनि दुर्घटनाको खतरामा छन्। सरकारले यो प्रति चाहिँ ध्यान दिनु पर्यो हैन। यो चाहिँ धेरै नै डेन्जर भइसकेको छ। हामीले देखि पनि एक त हाम्रो पेट्रोल पम्पमा पनि यो धेरै धक्का परिरहेछ। त्यसले गर्दाखेरि ग्राहकहरू कम आउँछ। एक्सिडेन्टलाई रोकिसक्नु पर्यो चाँडोभन्दा चाँडो। अब यसको लागि चाहिँ रोपवेको तर्फबाट रोपवेको अलाइनमेन्ट आज चाहिँ यस्तो भएको हुनाले चाहिँ रोपवे चाहिँ माथि उठाउने वा टावर माथि उठाउन चाहिँ अलि प्राय असम्भवै देखिन्छ। त्यसकारण चाहिँ अब सडक चक्रपथको लागि चाहिँ सडक विभागले चाहिँ अर्को कुनै व्यवस्था गर्नुपर्ने देखिन्छ। नेपालमा रोपवे सेवा सर्वप्रथम विक्रम सम्वत 1979 सालमा सुरु भएको हो। काठमाडौँको माता तीर्थदेखि मकवानपुरको ढोडसिङसम्मको 22.5 किलोमिटर लामो त्रिचन्द्र नेपाल तारा रोपवे सेवाको हाल भग्नावशेष मात्र छ। यो रोपवे नेपालले पहिलो विश्वयुद्धमा सहयोग गरे बापत बेलायतले दिएको पैसाबाट बनाइएको थियो। हाल चालु रहेको यो रोपवे सेवा चाहिँ 2021 सालमा अमेरिकी सहयोगमा बनेको हो। नेपालमा रोपवे सेवा आर्थिक र वातावरणीय दृष्टिले सडकभन्दा उपयुक्त मानिएको छ। तर रोपवे सेवा जति अनुभवी भयो उति क्षमताविहीन बन्दैछ। यसको मर्मत सम्भार छैन। कर्मचारी आवश्यकताभन्दा बढी छन् तर दक्ष कर्मचारीको अभाव छ। नेपाल रोपवे घाटाको व्यापारको एउटा उदाहरण नै भएको छ। रोपवे नेपालका लागि आवश्यक र उपयुक्त प्रविधि हो। त्यसैले भएको रोपवेलाई राम्रोसँग सञ्चालन गर्न र विभिन्न ठाउँमा रोपवे लाइनहरूको विस्तार गर्नमा सरकारले प्राथमिकता दिनुपर्ने देखिन्छ। उपभोग्य वस्तुहरूको बढ्दो उत्पादनसँगै आफ्ना उत्पादनहरूलाई बेच्ने प्रतिस्पर्धा सबैतिर बढेको छ। हिजो आज काठमाडौँका सडक, गल्ली, चोक सबैतिर विभिन्न किसिमका विज्ञापनहरू छापछाप्ती देखिन्छन्। यसरी जहाँ पायो उहीँ जस्तो पायो उस्तो किसिमले गरिने विज्ञापनहरूले काठमाडौँलाई एकदमै नराम्रो पारेका छन्। प्रस्तुत छ सुशील मैनालीको रिपोर्ट। काठमाडौँमा धेरै चीज बढ्दैछन्, मानिस बढ्दैछन् र मानिसलाई आकर्षण दिने सामग्री पनि। यस्ता सामग्री असामान्य ढङ्गले बढ्दा काठमाडौँको स्वरूप पनि बिग्रिएको छ। अचेल काठमाडौँ विज्ञापनमय भएको छ। खाने र पिउने वस्तुदेखि लिएर विलासिताका सामग्रीहरूको विज्ञापन काठमाडौँका गल्ली गल्लीमा पाउन सकिन्छ। यो सार्वजनिक क्षेत्र हो। यस क्षेत्रलाई चलचित्र व्यवसायीहरू र विज्ञापन कम्पनीहरूले निर्धक्क उपयोग गरिरहेका छन्। शहरमा यति विघ्न विज्ञापनहरू किन चाहियो? निरक्षर र साक्षरताका सामान्य अवसर मात्र पाएका मानिसहरूलाई अङ्ग्रेजीमा लेखिएका यस्ता झिलिकमिलिक गर्ने विज्ञापनहरूको के महत्त्व होला र? जहाँ मानिसहरूको जमघट हुन्छ त्यहाँ नै हामीले त्यो किसिमको बोर्डहरू राख्ने अथवा विज्ञापन देखाउने ठाउँ हो। हामी जहाँ मान्छेहरूको बढी भिडभाड हुन्छ अथवा जहाँ मान्छेहरू धेरै बस्छन्, जहाँ मान्छे धेरै हुन्छ त्यो ठाउँमा हामी बोर्ड लगाउँछौँ। विज्ञापन एजेन्सीहरूलाई राजधानी काठमाडौँ सूचना पार्टी झुन्ड्याउने उत्तम क्षेत्र भएको छ। तर एउटै घरमा झुन्ड्याइएका यति धेरै सूचना पार्टी पढ्ने फुर्सद कसलाई होला र? बरु यस्ता सूचना पार्टीले यो घरको शोभा घटाएका छन्। काठमाडौँमा यसरी सूचना पार्टी झुन्ड्याउने घरहरू बढिरहेका छन्।
यस्ता घरहरूले नै काठमाडौँलाई उराठ लाग्दो बनाएको छ। कतिपय सूचनाहरू त विद्यालयको नाम समेत छोपिने गरी लेखिएका छन्। यस्ता सूचनाहरूले सर्वसाधारणलाई उल्टो असर पारेका छन्। यसरी खातमाथि खात लगाएर टाँगिएका तुलहरूले साँच्चीकै विज्ञापन गरिरहेका छन् त? सामान्य विज्ञापनहरूभन्दा यसरी झिलिमिली गर्ने विज्ञापनहरू बढी खतरनाक छन्, किनकि यस्ता विज्ञापनहरूमा विद्युतको प्रयोग भएको हुन्छ। झरी, हुरी र चट्याङ पर्दा यस्ता विद्युतका तार जोडिएका विज्ञापन बोर्डबाट आगलागी जस्ता दुर्घटना हुने सम्भावना बढी हुन्छ। जस्तै नियोन साइनहरू राखेको हुन्छ, घरको छतमा राखेको हुन्छ। नियोन साइन राख्दाखेरि त्यसले कतिको परिपक्व तरिकाले राखेको छ, जहाँ त्यहाँ इलेक्ट्रिक फिट गरेर हुन्छ, हावा हुन्डरी बतास आउँछ। अब दैविक प्रकोप कति बेला जतिसुकै बेला पनि आउँछ। यी ठुला ठुला होर्डिङ बोर्डहरू पनि निकै खतरनाक मानिन्छन्। होर्डिङ बोर्ड राख्दाखेरि जहाँ पिपुलहरूको बढी आवागमन हुन्छ त्यही होर्डिङ बोर्ड राख्न रुचाउँछन् र त्यसो ठाउँहरूमा यदि हावा हुन्डरीले होर्डिङ बोर्ड दुर्घटनामा पर्यो भने मान्छेहरू पनि बढी जखममा पर्ने सम्भावना हुन्छ। विज्ञापन एजेन्सीहरूले भने यस्तो कुनै मापदण्ड मानेका छैनन्। एउटा मापदण्ड बन्नु पर्यो, कहाँ नियोन साइन कति साइजसम्मको कति फिट माथि लाउन दिने, त्यसले मान्छेलाई कतिको त्यसले जस्तो ड्राइभिङ गरिरहेको छ कसैलाई त्यसको आँखालाई कतिसम्म इफेक्ट गर्छ गर्दैन, त्यसमा त्यो एउटा मापदण्ड बन्नुपर्छ भन्ने हाम्रो भनाइ छ। काठमाडौँ महानगरपालिकाले भने कर लिएर सूचना पार्टी टाँस्न दिने नीति लिएको छ। त्यही नीतिको कारणले महानगरपालिकाको सहर सफा राखौँ भन्ने सूचना पार्टी समेत ओझेलमा परेको छ। सहरमा यस्ता सूचना पार्टी पनि राखिएका छन् जसको कुनै प्रभाव छैन। केही समय अगाडि महानगरपालिकाले जथाभावी राखिएका सूचना पार्टीहरू झिकेको पनि थियो। यी सबै सूचना पार्टीहरू महानगरपालिकाले नै थुपारेको हो। हामीले पहिलो फेजको काममा मात्रै करिब मैले भन्छु कुनाकानी बाहेक सिधायौँ पहिलो फेजको जुन बिजुलीको पोल र इलेक्ट्रिकल पोलको या यो टेलिफोनको पोलको, त्योदेखि बाहेक सेकेन्ड फेजकै काम बाँकी छ र थर्ड फेजमा त हामी प्रवेशै गरेका छैनौँ। विज्ञापन एजेन्सीहरूले भने महानगरपालिकाको यस्ता गतिविधिको आलोचना गरेका छन्। अब सूचनालाई मात्र प्रक्रिया मान्ने हुन्छ भन्ने कुरो उहाँले 7 दिन 10 दिन कतिको टाइम दिनु पनि थियो। उहाँहरूले एकाएक सूचना दिएर आएर झिक्नुभयो, त्यस कारण हामी चाहिँ त्यसलाई प्रक्रिया पुगेको छैन भन्छौँ। काठमाडौँ महानगरपालिकाले भने प्रक्रिया पुर्याउनेतर्फ विचार पुर्याएको देखिँदैन। महानगरपालिकाको यस्तै कमजोरीका कारणले यहाँ विज्ञापन लेखिँदैछन् र सार्वजनिक स्थलमा पोस्टर पनि टाँसिँदैछन्। पोस्टर टाँसेको हामीले उकाइराखेका छौँ। त्यसको लागि हाम्रो दिनमा 5-7 जना केटा टोली खटिराखेका छ। उकाउने काम जारी छ। टाँस्न पनि त्यत्तिकै टाँसेका छन्।
प्राकृतिक स्रोत साधन र भौगोलिक अवस्थाका बारेमा भू उपग्रहबाट जानकारी लिने काम नेपालका लागि पनि नौलो छैन। यस प्रविधिलाई अझ उपयोगी र व्यापक बनाउनका लागि काठमाडौँमा यस क्षेत्रमा लागेका देश विदेशका वैज्ञानिक र प्राविधिकहरूको एउटा गोष्ठी आयोजना हुँदैछ। गोष्ठीका साथमा यस विषयको एउटा वैज्ञानिक प्रदर्शनी पनि हुँदैछ। पर्वतीय प्राकृतिक स्रोतहरूको विकास तथा व्यवस्थापनका लागि दूर संवेदन प्रविधि तथा भौगोलिक सूचना प्रणाली विषयमा दोस्रो क्षेत्रीय सम्मेलन तथा कार्यशाला यही मङ्सिर 17 गतेदेखि 21 गतेसम्म अर्थात् डिसेम्बर 2 देखि 6 तारिकसम्म काठमाडौँमा हुँदैछ। सम्मेलन तथा कार्यशाला अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसेमोड, जापानको राष्ट्रिय अन्तरिक्ष विकास संस्था, क्षेत्रीय विकासका लागि संयुक्त राष्ट्र संघीय केन्द्र र जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयुक्त तत्त्वावधानमा हुन लागेको हो। यो सम्मेलन तथा कार्यशालामा स्वदेश तथा विदेशका 80 जनाको सहभागिता रहनेछ। यस अवसरमा दूर संवेदन प्रविधि तथा भौगोलिक सूचना प्रणाली सम्बन्धी प्रविधिको प्रदर्शनी पनि हुँदैछ। पर्वतीय प्राकृतिक स्रोतका विषयमा केन्द्रित यस्तो पहिलो सम्मेलन सन् 1995 मा मङ्गोलियामा भएको थियो भने ट्रपिकल इकोसिस्टम व्यवस्थापनका बारेमा कार्यशाला गोष्ठी सन् 1996 मा फिजीमा भएको थियो। नेपालमा अहिलेसम्म भित्रिएका प्रविधिहरूको मात्र पनि सदुपयोग हुन सक्ने हो भने हामी विकासको दौडमा केही कदम अगाडि बढ्न सक्नेछौँ। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।